Hello everyone. Welcome to our channel 361 Physics. अब यो 2080 को एक्जामिनेसन पर्ने फिजिक्स एक्जामिनेसनको लास्ट फेजमा छौँ होइन अनि त्यसले गर्दाखेरि जुन क्विक रिभिजन हुन्छ स्पेसिफिकली क्विक रिभिजन जुन एक्जामिनेसनभन्दा अगाडि हुन्छ त्यसलाई हामीले ध्यानमा राखेर यहाँ हामीले केही क्वेसन्सहरू प्रिपेयर गरेको छु र यसमै एडिसनल क्वेसन्स र त्यसको केही सल्युसनहरू पनि मैले प्रेजेन्ट गर्ने बनाएको छु ओके सो पहिला केही क्वेसन्सहरू त्यसको सल्युसनको डिस्कसन गरौँ प्रोभाइबल क्वेसन्सहरूको अनि त्यस पछाडि केही पोर्सन चाहिँ हामीले क्वेसन्स र त्यसको कसरी सल्भ गर्ने कति मार्कलाई कति सल्भ गर्ने कुराको सेन्समा त्यसरी केही पोर्सन त्यसरी पनि डिल गर्ने गइरहेछौँ र आज हामी जो प्लस अर्को एउटा भिडियो प्रिपेयर गर्दैछौँ मोस्ट प्रोभाब्ली आजै हामी यसलाई अपलोड गर्छौँ सो हामी एजुम के गर्छौँ भन्दाखेरि यो फर्स्ट यो केही समय जुन हामीसँग छ फिजिक्स एक्जामिनेसनभन्दा अगाडिको त्यसको लागि धेरै हेल्पफुल होस् भन्ने वेमा हामीले यसलाई प्रिपेयर गर्दैछौँ होइन त्यसैले थाल्यौँ र अब मेन कुरो के ध्यान दिनुपर्छ के अरे अब चाहिँ नयाँ टोटल्ली पढेर चाहिँ काम हुँदैन फर्स्ट अफ अल त्यो कुरा ध्यान दिनु अन्त केही सजेसन मात्र दिनु खोजिरहेको जति प्रिपेयर गरेको छ त्यसलाई कम्प्लिटली रिभाइज गर्ने र हाम्रो यो हामीले बनाएको जति पनि भिडियोजहरू छ रिसेन्टली धेरै पछाडिको पनि हेर्दा हुन्छ केही डायग्रामेटिक क्वेसन्सहरूको लागि छ हाम्रो डिफ्रेन्ट भिडियोजहरू छन् सो त्यो हेर्दाखेरि पुग्छ त्यति चाहिँ भन्न सकिन्छ रिभिजन एज अ रिभिजन विथ द डिफ्रेन्ट क्वेसन र त्यसको वे अफ सल्भिङ जान्दछौँ ओके सो धेरै एक्सटेन्ड नगरौँ है अब हामी क्वेसनतिर जाउँ मोर क्वेसन्स छ जस्तो फर्स्ट सेक्सनलाई मैले यसरी थर्मोडाइनामिक्ससँग रिलेटेड बनाएको छु एन्ड देन डिफ्रेन्ट टपिकसँग रिलेटेड बनाएको छु ओके सो हेर 10 ग्राम अफ हाइड्रोजन ग्यास इज सडनली कम्प्रेस्ड सी हेर यहाँनिर सडनली कम्प्रेस भन्ने जुन वर्ड छ नि सडनली सडनली कम्प्रेस यो वर्ड सडनली भन्ने वर्ड आउन साथ हामी बुझ्नुपर्छ दिस रिफर्स टु द एडियाबेटिक प्रोसेस छ यसले एडियाबेटिक प्रोसेस रिफर गर्छ रिप्रेजेन्टेसन गर्छ ओके सो यसमा के भनिएको छ भने 10 ग्राम अफ हाइड्रोजन ग्यास इज सडनली कम्प्रेस टु 1/4 अफ ओरिजिनल भोल्युम देन फाइन्ड देयर आर सेभरल थिङ्स यसरी हामीले यो क्याटेगराइज गरौँ धेरैभन्दा धेरै टपिक डिस्कसन होस् भनेर एउटैमा धेरै क्वेसन्स हालेको फाइनल टेम्परेचर अफ ग्यास इफ इनिशियल टेम्परेचर इज दिस मच ओके द चेन्ज इन इन्टरनल इनर्जी अफ द इफ भ्यालु अफ सिपी दिस इज वाट कन्स्टेन्ट मोलर हिट क्यापेसिटी एट कन्स्टेन्ट प्रेसर हो होइन अनि यो युनिभर्सल ग्यास कन्स्टेन्टको भ्यालु दिएको छ वर्क डन अन द ग्यास ओके सो एकैचोटि क्वेसन पढ्नुभन्दा पनि इन्डिभिजुअली सल्भ गर्दै जाउँ फर्स्ट अफ अल हामीलाई दिएको प्यारामिटर छ मास ओके मास अफ द ग्यास हाइड्रोजन ग्यास दिएको छ यसको मोलिकुलर मास हामीलाई थाहा हुनुपर्छ 2 ग्राम हो होइन अनि त्यस पछाडि सडनली कम्प्रेस र भोल्युम र टेम्परेचरको रिलेसन हामीलाई चाहिएको छ ओके सो भोल्युम र टेम्परेचरको रिलेसन हेर्ने हो भने त हामीले इजिली त्यो डेभलप गर्न सक्छौँ डेभलप पनि गर्नु पर्दैन डाइरेक्टली लेख्ने हो भोल्युम र टेम्परेचरको रिलेसन हामीले लेखिसकेर अनि जस्ट त्यहाँनिर चाहिन्छ के भन्दाखेरि चाहिने कुरा भनेको इनिसियल भोल्युम चाहिन्छ ओके इनिसियल भोल्युम भी सपोज गर्ने एन्ड देन आफ्टर फाइनल भोल्युम के भन्दैछ कम्प्रेस टु 1/4 मतलब यो भयो 1/4 भइहाल्यो अनि T1 इनिसियली दिएको छ 40 डिग्री सेल्सियस यसलाई केल्भिनमा कन्भर्ट गर्दाखेरि 273 प्लस 40 एड गर्ने यो एड गरिसकेपछि हाम्रो भ्यालु आइहाल्छ के मैले यहाँ सर्ट वे अफ डिस्कसन दिँदैछु अनि T2 हामीलाई निकाल्नु पर्ने छ ठिक छ त यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ अब त्यस पछाडि के गर्ने त फर्मुलाको सेलेक्सन गर्ने र हामीसँग फर्मुला छ एडियाबेटिक प्रोसेसको लागि इजिली हामीलाई थाहा छ कि टेम्परेचर र भोल्युमको इन्टर रिलेसनसिप हामी जस्तो P1 V1 गामा इक्वल टु ओके म यहाँ अलिकति यो हेल्प होस् भनेर पनि यो डिस्कसन गर्न खोज्दैछु ल यहाँ हेर्ने ल जस्तो सपोज यो सर्ट क्वेसनमा आउन सक्ला त्यसैले मैले डाइरेक्टली लेख्नुभन्दा अलिकति थपिदिन मात्र खोजेको P1 V1 गामा इक्वल टु P2 V2 गामा छ एकछिनको लागि माने हामीसँग हामीलाई यो थाहा छ अनि क्वेसनले भन्दैछ
कि find the equation for adiabatic process in terms of volume and temperature. Okay, त हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई PV इक्वल टु PV गामा इक्वल टु कन्स्टेन्ट भनेर एज्युम गर्छौँ. देन हामीलाई के चाहिएको छ भन्दाखेरि एक्सप्रेसन इन टर्म्स अफ V and T. ओके, त्यसो भए के गर्ने भन्दाखेरि यहाँनिर भोल्युम राख्नु छ र टेम्परेचर राख्नु छ र हटाउनु कसलाई छ प्रेसरलाई. सो आइडियल ग्यास इक्वेसन युज गर्ने PV इक्वल टु nRT. ओके, एन्ड देन T इक्वल टु हुन्छ हाम्रो nRT बाई V. क्लियर. अब यसमा हेर्ने भयो भने त यो nR फर गिभन ग्यास कन्स्टेन्ट भइहाल्यो. R इज युनिभर्सल कन्स्टेन्ट थाहा छँदैछ. द्याट्स वाइ यहाँ मैले डाइरेक्टली यहाँ T बाई V लेख्छु र यहाँ V टु द पावर गामा इक्वल टु अनदर कन्स्टेन्ट केही कन्स्टेन्ट हालिदिएँ. यहाँबाट एक्सप्रेसन निकाल्ने भने TV इक्वल टु गामा माइनस 1 के आउन सक्छ. सो यसरी एक्सप्रेसन सोध्न पनि सक्छ सर्ट क्वेसन है. डिराइभ द इक्वेसन, डिराइभ त जेनरली वर्ड युज गर्दैन होइन. डेभलप भन्न सक्छ, डेभलप द इक्वेसन अफ स्टेट फर एडाबेटिक प्रोसेस इन टर्म्स अफ प्रेसर एन्ड भोल्युम भन्यो भने त यही भइहाल्यो. प्रेसर एन्ड टेम्परेचर एन्ड भोल्युम भन्यो भने एक्सप्रेसन भयो. अब यो एक्सप्रेसन आइसकेपछि हामी कन्फर्म भयो हामीले युज गर्ने फर्मुला पनि यही भयो. ठिक छ. अब के गर्ने भन्दाखेरि अब सिम्पली हामीले यहाँनिर T1 V1 गामा माइनस 1 इक्वल टु T2 V2 गामा माइनस 1 अप्लाई गर्ने. एन्ड देन यति गरिसकेपछि हामीले यसलाई भ्यालु सब्स्टिट्युसन गर्दै जाने. T2 निकाल्नु पर्ने छ एन्ड द रेस्ट अफ द थिङ आर सिम्पल. जस्ट क्यालकुलेसन गर्ने सकिहाल्यो काम है. मैले यहाँ क्यालकुलेसन चाहिँ गरेन, ट्राई गरेँ. त्यस पछाडि हामी हेर्न सक्छौँ सेकेन्ड क्वेसनमा. सेकेन्ड क्वेसन केसँग रिलेटेड छ भन्दाखेरि द चेन्ज इन इन्टरनल इनर्जी अफ द ग्यास इफ भ्यालु अफ CP इज दिस मच एन्ड R इज दिस. अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि त इन्टरनल इनर्जीको जेनरली फर्मुला NCV/dt हो. ओके, अब dt भनिसकेपछि त T2 माइनस T1 dt दिइहाल्छ. यसमा त इस्यु भएन, प्रिभियस यो सल्युसन गर्दा T2 आइहाल्छ. अब वाट एबाउट एन नम्बर अफ मोल भनेको मास बाई मोलिकुलर मास. मास दिएकै छ 10 ग्राम एन्ड मोलिकुलर मास अफ हाइड्रोजन यो पनि आइहाल्यो. अब के चाहियो भन्दाखेरि अब चाहियो CV. वाट इज द भ्यालु अफ CV? त हामीसँग सिम्पल एक्सप्रेसन छ CP माइनस CV इक्वल टु क्यापिटल R. यहाँबाट हामी इजिली CV निकाल्न सक्छौँ बिकज CP इज प्रोभाइडेड होइन. एन्ड देन आफ्टर यो सबै सब्स्टिट्युसन गऱ्यो भने चेन्ज इन इन्टरनल एनर्जी हो. ओके, सो यो भयो क्वेसन B. त्यस पछाडि हामी क्वेसन नम्बर C तिर जाउँ. क्वेसन नम्बर C ले भन्दैछ वर्क डन अन द ग्यास. ओके, त हामीलाई थाहा छँदैछ यो एडाबेटिक प्रोसेस हो. एडाबेटिक प्रोसेस हुन साथ हामीले वर्क डनको डाइरेक्ट एक्सप्रेसन nR ओके T2 माइनस T1 माइनस T2 बाई गामा माइनस 1 अप्लाई गर्न सक्छौँ. T1 T2 अलमोस्ट नन छ. हामीलाई R थाहा छँदैछ, नम्बर अफ मोल्स निकाल्न सकिन्छ. एन्ड गामा भनेको जेनरली H2N2 टाइप अफ ग्यासको लागि हुन्छ 1.4. त्यसैले गर्दाखेरि डायटोमिक ग्यासको लागि 1.4 हुने भएकोले गर्दाखेरि नदिए पनि हामीलाई थाहा हुनुपर्छ. सो हामी युज गर्न पाउँछौँ. यो भयो वर्क डनको लागि. अब क्वेसन नम्बर D तिर. क्वेसन नम्बर D ले हामीलाई के भन्दैछ भने इफ द वाल अफ द च्याम्बर containing gas is made by conducting material. Okay, यहाँनिर एकदमै ध्यान दिनुपर्छ. conducting material, then what will be the change in temperature after compressing the gas? अब वाललाई कन्डक्टिङ बनाउन साथ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्प्रेस गर्दाखेरि जुन हिट डेभलप हुनुपर्ने हो त्यो हिट सराउन्डिङमा लुज हुनुपर्छ. सराउन्डिङमा लुज हुनु भनेको एक्सचेन्ज अफ हिट हो. एक्सचेन्ज अफ हिट हैन, एक्सचेन्ज अफ हिट भयो भने त्यो प्रोसेसलाई भन्छ हामी आइसोथर्मल प्रोसेस भन्छौँ हैन. आइसोथर्मल प्रोसेस भयो. अब आइसोथर्मल प्रोसेस हुन साथ टेम्परेचरको चेन्ज हुन्छ भन्दाखेरि यसको क्राइटेरिया नै के हो? चेन्ज इन टेम्परेचर मस्ट बी 0. चेन्ज टेम्परेचरको चेन्ज हुँदैन भइहाल्यो हैन. सो यसरी हामी सल्भ गर्न सक्छौँ यसलाई. अब यो क्वेसन नम्बर फर्स्टको कम्प्लिट डिस्कसन भयो. सेकेन्ड नम्बरतिर जान्छ हामी. हेरौँ के छ. Why a reversible heat engine that work in cyclic process is more efficient than in other engine? त यसको लागि बुझ्नु के पर्छ भन्दाखेरि साइक्लिक प्रोसेसमा जुन काम गर्छ रिभर्सिबल इन्जिन त्यो चाहिँ मोर इफिसियन्ट हुन्छ भन्नुको मतलब
के एजम्सन गरिएको हुन्छ भने साइक्लिक प्रोसेसमा हैन हिटको लस 0 मानिन्छ, 0 हुन्छ अरे। जब हिट लस 0 भयो भने वर्क डन कति हुन्छ, म्याक्सिमम हुन्छ। किनभने जति हिट सप्लाई गरेको छ त्यो सबै वर्क डनमा चेन्ज भयो, त्यसो भए इफिसियन्सी के हुने भयो, म्याक्सिमम हुने भयो। सो यो भयो यसको लागि डिस्कसन। अब हामी जान्छौँ थर्ड नम्बरको डिस्कसनतिर। वाइ कार्नोट इन्जिन इज नन एज रिभर्सिबल इन्जिन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि कार्नोट इन्जिनमा होइन, कार्नोट इन्जिनमा फ्रिक्सनल फोर्स भनौँ न, फ्रिक्सनल फोर्स कति एजुम गरेको छ, 0। फ्रिक्सनल फोर्स 0 हुनासाथ हामीले के बुझ्नुपर्छ, लस अफ इनर्जी कति, लस अफ इनर्जी कति, 0। जब लस अफ इनर्जी 0 छ भने कार्नोट इन्जिन के हुन्छ, यहाँनिर रिभर्सिबल जस्तो बिहेभ गर्छ। ठिक छ, यो भयो हाम्रो 3 नम्बरको सल्युसन। अब हामी अर्को सल्युसनतिर जान्छौँ। ओके, हेरौँ 4 number. A Carnot's heat engine work between temperature this and this. Then what is the efficiency? Simply हामीले efficiency apply 1 minus T2 by T1 times 100 apply गर्न साथ भइहाल्यो काम। यहाँ T1 भनेको temperature of source 127 plus 273 गर्दाखेरि केल्भिनमा कन्भर्सन हुन्छ। T2 भनेको 27 plus 273 गर्दाखेरि यो पनि केल्भिनमा कन्भर्सन हुन्छ। सब्स्टिट्युसन गर्ने आइहाल्छ है। This पछाडि what would be the percentage change in the efficiency of the engine if the temperature of the source is increased by 10 degrees Celsius? The second part ले के भन्दैछ भने second part ले कि T1 को टेम्परेचर जुन 127 थियो त्यसलाई चेन्ज गर्नु छ 137 डिग्री सेल्सियस र T2 लाई एज इट इज राख्नु छ। Okay, and then after efficiency कति निकाल्नु छ। सपोज पहिलाको केसमा eta 1 भयो, सेकेन्ड केसमा eta 2 भयो भने अब यो दुईटाको पर्सेन्टेज चेन्ज कति भनेर सोध्दैछ। हामी पर्सेन्टेज चेन्जको लागि के गर्छौँ, है पर्सेन्टेज चेन्ज युज गर्नु छ भने हामीले पर्सेन्टेज चेन्ज इक्वल टु पर्सेन्टेज चेन्ज इन इफिसियन्सी इक्वल टु मोड भ्यालु eta 2 माइनस eta 1 बाई eta 1 इन्टु 100, यही भयो। यसरी हामी क्याल्कुलेसन गर्न सक्छौँ। यस पछाडि हामी जाउँ क्वेसन नम्बर, हेरौँ क्वेसन नम्बर okay 4 को be complete to see. Okay, how can we make the engine 100% efficient? अब हेर eta equal to 1 minus T2 by T1 times 100 हुन्छ। अब 100% efficient कति बेला हुन्छ भन्दाखेरि when temperature of sink is 0 Kelvin, in that condition we can get 100% efficient engine, right? जति बेला टेम्परेचर अफ सिंक भनेको जेनरली सराउन्डिङ मानिन्छ। ओके, टेम्परेचर अफ सराउन्डिङ जति बेला टेम्परेचर अफ सराउन्डिङ 0 केल्भिन हुन्छ त्यति बेला हामी थ्योरिटिकली 100% इफिसियन्सी एचिभ गर्न सक्छौँ। तर प्रब्लम भनेको यही, सराउन्डिङको टेम्परेचर 0 केल्भिन फिजिबल छैन। ओके, देन यति भइसकेपछि हाम्रो यो पार्ट 2 को अलमोस्ट सबै सक्यो। अब हामी 5th नम्बर क्वेसनतिर छौँ। 5th नम्बर क्वेसनमा हेर्ने हो भने के रहेछ हेरौँ। राइट द लज अन विच सेकेन्ड ल अफ थर्मोडाइनामिक्स इज बेस्ड अन। हामीले यसमा दुईटा ल लेखिदिनुपर्छ सेकेन्ड लको, होइन। एउटा केल्भिन लेख्नुपर्छ, केल्भिन स्टेटमेन्ट, अर्को क्लाउसियस स्टेटमेन्ट लेख्नुपर्छ। केल्भिन स्टेटमेन्टले के भन्छ भन्दाखेरि कुनै पनि हिट इन्जिनले वर्क गर्नको लागि सर्टेन एमाउन्ट अफ हिट युज गर्नै पर्छ। कन्टिन्युस सप्लाई अफ हिट वर्क डन दिनु छ भने कुनै पनि हिट इन्जिनले त्यसले सर्टेन एमाउन्ट अफ हिट युज गर्नुपर्छ टु द सिंक। अब क्लाउसियस स्टेटमेन्टले के भन्छ भन्दाखेरि कुनै पनि सिस्टमले लो टेम्परेचरबाट हैन हाई टेम्परेचरमा हिट ट्रान्सफर गर्नु छ भने एक्सटर्नल एजेन्सी जोड्नै पर्छ, एक्सटर्नल एजेन्ट जोड्नै पर्छ। सो केल्भिन स्टेटमेन्ट हिट इन्जिनको वर्किङमा बेस्ड छ, जबकि क्लाउसियस स्टेटमेन्ट रेफ्रिजरेटरको वर्किङमा बेस्ड छ। ओके, सो यो भयो केल्भिन एन्ड
क्लॉसेस स्टेटमेंट यसैलाई हामीले लेख्नुपर्छ सेकेन्ड ल अफ थर्मोडायनामिक्स दुईटै लेख्नुपर्छ एउटा हैन then write the laws on which the working of heat engine and refrigerator are based. त्यसकै paraphrase or alternate question भन्दा पनि हुन्छ. Heat engine is based on the Kelvin statement and refrigerator is based on the Clausius statement. Okay, so 6 number मा जाउँ. Let's move to 6 number. Can we make an engine 100% efficient? Discuss it. So already discuss भइसकेको छ हामी त्यो हैन. We cannot make any heat engine which is 100% efficient, because to be 100% efficient, the sink temperature must be 0 Kelvin, and the sink here represent the surrounding, and it is impossible to get that surrounding temperature to be 0 Kelvin. That's why we cannot make any heat engine 100% efficient. Okay, 7 number. Is it possible to get continuous work from an engine by reducing its temperature below the temperature surrounding? Explain it. If we want to cool our room, so can we do it by opening the door of refrigerator? Discuss. Okay. First part ले के भन्दैछ भने कुनै पनि इन्जिनलाई सराउन्डिङ को टेम्परेचर भन्दा हैन बिलो राखेर हामीले कन्टिन्युस सप्लाई लिन सक्छौं त वर्क डन को यो क्वेशन हो. हामीले के बुझ्नुपर्छ भने हामी यसबाट कन्टिन्युस सप्लाई लिन सक्दैनौं. किन सक्दैनौं भन्दाखेरि कुनै पनि सिस्टमले के गर्छ नेचुरली हाई टेम्परेचरबाट लो टेम्परेचरमा हिट लुज गर्छ. तर यदि सिस्टमकै टेम्परेचर सराउन्डिङ भन्दा कम भयो भने यसले हिट लुज गर्न सक्दैन. दैट्स व्हाई केल्भिन स्टेटमेन्टको एगेन्स्टमा वर्क गर्छ या एगेन्स्टको कन्डिसन. त्यसैले गर्दाखेरि यहाँनिर हिट इन्जिनले वर्क गर्न सक्दैन. सो यो भयो 7 नम्बरको डिस्कसन. सेकेन्ड पार्ट 7 नम्बरको के भन्दैछ भने रेफ्रिजरेटरको डोर ओपन गरेर हामी घरलाई कुल गर्न सक्छौं भन्दाखेरि नो, इट इज नट पोसिबल. किन भन्दाखेरि रेफ्रिजरेटरले के गर्छ लो टेम्परेचरबाट सराउन्डिङमा हिट एड गरिदिन्छ, हिट सप्लाई गरिदिन्छ. अब जब डोर ओपन गर्छौ र एनी हाउ रेफ्रिजरेटर वर्किङ कन्डिसनमा मेन्टेन गर्न सकिन्छ भने त्यति बेला के हुन्छ हाम्रो रुम भित्र हिट चाहिँ आउने भयो. यसले सप्लाई गरेको हिट रेफ्रिजरेटर. त्यसैले हाम्रो रुममा त हिट के हुन्छ एड हुन्छ. हिट एड हुनु भनेको टेम्परेचर बढ्नु. त्यसैले यो पोसिबल छैन. ल यो भयो हाम्रो 7 नम्बरको डिस्कसन. अब हामी 8 नम्बरको डिस्कसनतिर जान्छौं. 8 नम्बरको डिस्कसन हेरौं. What do we mean by the entropy of the system? Entropy भनेको generally disorderness of a system is known as entropy, or it is also known as change in entropy. Generally like ds ले रिप्रेजेन्टेसन गरिन्छ or generally s ले रिप्रेजेन्टेसन गरिन्छ. यसको एक्सप्रेसन dq by t हुन्छ है. एन्ड युनिट्स को कुरा गर्नु हामीलाई रिभ्यू चाहिन्छ. त्यस अलिकति त्यतितिर जुल पर केल्भिन हुन्छ. यो भयो डिस्कसन व्हाट यु मीन बाइ द एन्ट्रोपी अफ द सिस्टम. नेक्स्ट हामी यसको सेकेन्ड पार्टमा जाउँ. के रहेछ हाउ entropy is related with the amount of heat supplied to the system. See, change of entropy equal to dq by t for a given or constant temperature. The change of entropy is directly proportional with the heat supplied or change of heat. Okay, so यो एउटा एक्जाम्पल पनि लिन सक्छौं. जस्तो कि आइसलाई 0 डिग्री सेल्सियस छ, यसलाई हिट सप्लाई गर्यो भने यसको चेन्ज फेज चेन्ज हुन्छ एन्ड व्हिच इज वाटर एट 0 डिग्री सेल्सियस हुन जान्छ हैन. अब यसको मिनिङ के हो भन्दाखेरि यहाँनिर जुन अर्डरनेस थियो मोलिकुलको स्ट्रक्चरमा वेल अर्डर जस्तो सोलिड सोलिड फर्ममा जुन थियो अब यो लिक्विड फर्ममा भयो भने यो भन्दा बढी डिसअर्डर यो भयो, यानी इन्ट्रोपी बढ्यो. तर टेम्परेचर के छ कन्स्ट्यान्ट छ.
सो यसरी हामीले यो रियलाइजेसन गर्न सक्छौँ कि टेम्परेचर कन्स्टेन्ट राखेर हिट सप्लाई गर्दाखेरि पनि इन्ट्रोपी के हुन्छ बढ्छ ओके थर्ड नम्बरको क्वेसन इज it is possible to change the entropy of a system without changing its temperature. Okay, you give an example by yes, it is possible. For example, if we supply heat to ice cube at 0 degrees Celsius, it will change into water at the same temperature, and the entropy of water is more than entropy of ice. That's why it is possible to change the entropy of any system by keeping its temperature constant. Right? Okay, next page ma jao. Next page. Okay, you saw question. Moment of inertia related question. What is the fundamental differences between inertia in linear motion and moment of inertia in angular motion? Sorry, explain it. See, मोमेन्ट अफ इनर्सिया र इनर्सिया भनेको के हो भन्दाखेरि जब हामीले लिनियर मोसनलाई रिलेट गर्छौँ, जति बेला लिनियर मोसनको कुरा गर्छौँ त्यति बेला हामीले इनएबिलिटी अफ बडी टु चेन्ज इट्स पोजिसन अफ रेस्ट अर मोसन इज नोन एज इनर्सिया भनेर पढेको छौँ। र इनर्सिया इज द मेजरमेन्ट अफ मास भनेर पनि पढेको छौँ है। जति धेरै मास त्यति धेरै इनर्सिया। यहाँनिर मासको डिस्ट्रिब्युसनको कुरा आउँदैन। जब हामी मोमेन्ट अफ इनर्सियाको कुरा गर्छौँ त्यति बेला हामी रोटेसनल मोसनको कुरा गर्छौँ। यहाँ कुनै पनि अब्जेक्टको रोटेसनल मोसनलाई कन्टिन्युटी दिने या कुनै अब्जेक्टलाई रोटेसनल मोसन दिन सक्ने जुन इनएबिलिटी हुन्छ त्यसलाई के भन्छ भन्दाखेरि हामी मोमेन्ट अफ इनर्सिया भन्छ। ओके, सो यो रोटेसनल मोसनसँग रिलेटेड छ मोमेन्ट अफ इनर्सिया र यो भनेको लिनियर मोसनसँग रिलेटेड छ। यो त अभियस कुरा हो। यो मेजरमेन्ट अफ मास हो भने मोमेन्ट अफ इनर्सिया नट ओन्ली डिपेन्ड्स अन द मास, इट्स अल्सो डिपेन्ड्स अन द डिस्टेन्स अफ द पार्टिकल फ्रम द एक्सिस अफ रोटेसन। सो यो डिस्टेन्ससँग पनि रिलेटेड छ, पोजिसनसँग पनि रिलेटेड छ। So these are the basic differences between the moment of inertia and the inertia in the case of the linear motion. Okay, you bio. Our next question was a flywheel of mass this much and radius this much is initially at rest, and after applying a tangential force, it starts to rotate at a frequency of this after 5 seconds. Find the angular acceleration of the flywheel after 5 seconds. यहाँनिर जस्ट फर्मुलेसनहरूको कुरा गर्छु। यस्तो मास दिएको छ, यु क्यान इजिली कन्भर्ट इट इन्टु केजी बाई डिभाइडिङ इट बाई 1000। यसलाई हामी 0.5 केजी लेख्न पाइहाल्छौँ, सकिहाल्यो कुरा। रेडियस दिएको छ 50 सेन्टिमिटर विच इज इक्वल टु 50 बाई 100, 0.5 मिटर भइहाल्यो। इनिसियली रेस्टमा छ भनेको इनिसियल एङ्गुलर भेलोसिटी 0 छ। Okay, and time period is given here 5 seconds, and we have to find out angular acceleration for first case, first question, and then after the angular momentum. Angular momentum पनि निकाल्नु पर्ने छ। Angular momentum is generally represented by L, and it is the product of I and omega. Okay, that's fine. So पहिला हामी एंगुलर एक्सेलरेशन को कुरा गरौँ। एंगुलर एक्सेलरेशन को लागि हामी इक्वेसन अफ मोसन टाइपकै कन्डिसन लगाउँछौँ, which is equal to ओमेगा नट। ओके, वेट, अर्को कुरा पनि दिएको छ यहाँ। रोटेट एट द फ्रिक्वेन्सी पनि दिएको छ नि त हैन, 5 सेकेन्ड पछाडि। त त्यसो भए त applying a tangential force, it start to rotate at a frequency of 10 revolution per second after 5 seconds. Okay, 5 सेकेन्ड पछाडि चाहिँ यसको स्पिड चाहिँ एंगुलर फ्रिक्वेन्सी हैन, जस्ट फ्रिक्वेन्सी दिएको छ। एफ को भ्यालु दिएको छ 10 रिभोल्युसन पर सेकेन्ड दिएको छ। सो 2 पाई एफ गर्ने हो भने ओमेगा आइहाल्छ हैन, रेडियन पर सेकेन्ड भनेर केही न केही भ्यालु आउँछ। Then after we are going to use this expression omega equal to omega naught plus alpha t. We know that omega naught is 0, that's why it will be like omega equal to alpha t, and this पछाडि हामीले ओमेगा को ठाउँमा यो भ्यालु सब्स्टिट्युसन गर्छौं, जे आउँछ यहाँ सब्स्टिट्युसन गर्छौं। टाइम पिरियड 5 सेकेन्ड, त्यहाँबाट अल्फा इज क्याल्कुलेट हुन्छ रेडियन पर सेकेन्ड रेडियन।
per second square भइहाल्यो Okay. यो फर्स्ट पार्टको सल्युसन सक्यो एङ्गुलर एक्सलेसन एङ्गुलर मोमेन्टम निकाल्नु छ आई को भ्यालु एङ्गुलर मोमेन्ट अफ इनर्सियाको भ्यालु हामीसँग एम आर स्क्वायरबाट थाहा भइहाल्छ जहाँ एम भनेको मास दिएकै छ आर इज द रेडियस त्यो पनि थाहा छँदैछ र अब ओमेगा जुन यहाँबाट क्यालकुलेसन भएको छ यसलाई हामी युटिलाइज गर्न सकिहाल्यो है त्यसरी हामी क्यालकुलेट गर्न सक्छौँ अब हामी अर्को पार्टमा जाउँ यसको सी नम्बरमा के रहेछ ल if suppose we take another wheel having radius of 10 centimeter and both the wheel are rotated with the same speed, then which wheel would stop first? Okay. अब यहाँ stop first भनिसकेपछि हामीले दुईटा wheel assume गर्नुपर्छ एउटा wheel हामी नयाँ लिन्छौँ 10 सेन्टिमिटरको छ अर्को प्रिभियसली युज गरेको wheel छ 50 सेन्टिमिटरको छ हैन अनि दुईटैको मास हामीले एजम्पसन गर्नुपर्छ मास आर द सेम अब कुरा गर्दैछ कि कुन चाहिँ ढिलो सरी which will would stop first okay कुन चाहिँ पहिला रोकिन्छ त हामीले के बुझ्नुपर्छ भन्दाखेरि रोकिने एबिलिटी और रोकिनबाट रेसिस्ट गर्ने एबिलिटी भनेको मोमेन्ट अफ इनर्सिया यसो भए त यसको मोमेन्ट अफ इनर्सिया सपोज दिस इज I2 and this is I1 masses are same mass सेम छ यसको रेडियस हेर्ने हो भने 10 छ यसको रेडियस के छ 50 छ मलाई थाहा छ मोमेन्ट अफ इनर्सिया इज स्क्वायर डाइरेक्टली प्रोपोर्शनल विथ द स्क्वायर अफ द रेडियस अब कम्पेरिजन गर्ने हो भने यसको फर्स्ट जुन दिएको छ दिस इज फर्स्ट व्हील एन्ड दिस इज सेकेन्ड व्हील सो फर्स्ट व्हील को रेडियस के छ बडी छ दैट्स व्हाई मोमेन्ट अफ इनर्सिया पनि के भयो बडी भयो I1 इज ग्रेटर देन I2 यसको मिनिङ के हो भन्दाखेरि जुन सेकेन्ड सरी यो 50 सेन्टिमिटरको व्हील छ त्यसको रोटेसन भइराख्ने धेरै समयसम्म किन भन्दाखेरि त्यसमा मोमेन्ट अफ इनर्सिया बढी छ र फर्स्ट व्हीलको मोमेन्ट अफ इनर्सिया कम छ त्यसैले उसको रोटेसन पनि छिटै सिज हुन्छ यानी छिटो रोकिन्छ सेकेन्ड व्हील र यदि ढिलो रोकिन्छ सोधेको भए त्यो हुन्छ फर्स्ट सो यो भयो डिस्कसन मोमेन्ट अफ इनर्सियासँग रिलेटेड कोही क्वेसन यहाँ पनि केही एडिसनल क्वेसन त्यही च्याप्टरसँग रिलेटेड छ लेट्स सी 10 number in the figure one is ring this one is ring and this is ring okay and this is what it's they both have the same diameter we take the diameter same sir what is the ratio of moment of inertia of the disc to the ring अब हामीलाई थाहा छ हामीले थाहा हुनुपर्छ रिङको मोमेन्ट अफ इनर्सिया हैन रिङ mr स्क्वायर हुन्छ एन्ड डिस्कको मोमेन्ट अफ इनर्सिया हाफ mr स्क्वायर हुन्छ so we have to find the ratio of disc to ring that's why this will be half mr square and this will be mr square cancel out 1/2 this is the ratio right यो भयो रेशियो अब सेकेन्ड पार्टमा जाउँ what would be the change in the radius of the ring so sorry to okay slightly अलिकति what would be the change in the radius of the ring to side हैन so that both of them will have same value of moment of inertia अब दुईटैको moment of inertia सेम हुनको लागि हैन हामीले रिङको रेडियसमा के मोडिफिकेसन गर्नु भनेर सोध्दैछ हामीले रिङको र डिस्कको मोमेन्ट अफ इनर्सिया हामी लेख्छौँ हैन अनि रिङको लागि हामीलाई थाहा छ m ओके r स्क्वायर छ यो हाफ m लाई पनि यसरी लेखेर यो भयो यो हामी रिङको लागि रिप्रेजेन्टेसन नै गर्छ ल डिस्कको लागि अब हामीलाई चाहियो के त भन्दाखेरि रिङ र डिस्कको मोमेन्ट अफ इनर्सिया बराबर हुनको लागि रिङको रेडियसमा के मोडिफाई गर्ने भन्दाखेरि यहीबाट निकालिदिउँ न रिङको रेडियस 1/√2 टाइम्स डिस्कको रेडियस भयो हैन
भनेको मतलब डिस्कको रेडियसको 1/√2 टाइम्स यदि रिङको रेडियस बनाउन सक्यो भने हामीले रिङको र डिस्कको मोमेन्ट अफ इनर्सिया बराबर गर्न सक्छौँ। कन्डिसन के इफ बोथ ह्याभ द सेम दुईटैको मास फेरि सेम मास मोडिफाई गर्न मिल्यो। If both of them are rotating with the same speed, then discuss which will stop later. Okay. अब फेरि स्टपको कुरा आउन साथ मोमेन्ट अफ इनर्सियाको कुरा गर्नुपर्छ। कसको मोमेन्ट अफ इनर्सिया बढी? रिङको मोमेन्ट अफ इनर्सिया बढी हैन। त्यसो मोमेन्ट अफ इनर्सिया बढी भनेपछि हामीले बुझ्नु के पर्छ? यो ढिलो रोकिन्छ, रिङ ढिलो रोकिन्छ, ढिलो समयसम्म घुमिरहेको र डिस्क छिटो रोकिन्छ। त्यसो कुन ढिलो रोकिन्छ सोधेको छ भनेपछि रिङ विल stop later and disc will stop earlier. If we cut the disc in two parts, then what will be the value of moment of inertia of the disc? अब यो डिस्कलाई दुईटा पार्टमा यसरी काट्यौँ भने अब मोमेन्ट अफ इनर्सिया के हुन जान्छ भने सोधेको छ। मोमेन्ट अफ इनर्सिया हामीले क्याल्कुलेसन गरेर पनि देखाउन सक्छौँ। यस्तो यसले कस्तो बिहेभ गर्छ भन्ने कुरा हेर्नुपर्छ क्या। यस्तो यहाँबाट अब यो यति भयो सेमी सर्कल जस्तो भयो होइन, फेरि यो सेमी सर्कल जस्तो भयो। त इनिसियली जति छ मोमेन्ट अफ इनर्सिया इभन अब मास पनि त रिड्युस भयो नि त हाफले होइन। त मासलाई पनि हाफले डिभाइड गरिदिउँ। अब रेडियस पनि हेर्ने हो भने त प्रिभियसको पनि हाफ हुन गयो। यो भ्यालु सब्स्टिट्युसन गर्ने हो भने आउँछ, जे रिजल्ट आउँछ त्यही लेख्दा भइहाल्यो यहाँबाट होइन। यो कन्सेप्ट हो, केही खास छैन। अब त्यस पछाडि कुरा गरौँ। सपोज डिस्क इज रोटेटिङ विथ द भेलोसिटी 100 रेडियन पर सेकेन्ड इफ वी एड सर्टेन अमाउन्ट अफ wax at the circumference part of the disc, then what will happen to its velocity? Okay. डिस्क चाहिँ सर्टेन स्पिडमा रोटेट हुँदै थियो अरे मानव ओमेगा 1 मा। अब यहाँनिर wax हालिदिउँ। अब के सोध्दैछ भन्दाखेरि यो भेलोसिटी ओमेगा 1 बढ्छ घट्छ के हुन्छ? त हामीले के बुझ्नुपर्छ भने सपोज इनिसियली विदाउट wax इट्स मोमेन्ट अफ इनर्सिया टु बी I1। जब wax हालिदिन्छौँ त्यसो भए मास अलिकति भए पनि बढ्यो। मास बढेपछि मोमेन्ट अफ इनर्सिया सेकेन्ड केसमा पनि बढ्यो। मोमेन्ट अफ इनर्सिया बढेपछि भेलोसिटी के हुन्छ? बढ्छ। यानी डिस्क जुन स्पिडमा पहिला रोटेट हुँदै थियो अब त्योभन्दा स्पिड बढ्छ। क्लियर? If there are two fans initially rotating with the same angular speed, okay, among two fans, one has blade and other is without blade, then after switching off both the fans, which fan will stop earlier? Explain it. There are two fans, one with blade, so suppose this to be blade, and one is without blade. दुईटैलाई एउटा इक्वल स्पिडमा रोटेट गराएर स्विच अफ भयो। अब के भन्दैछ भने विच फ्यान विल स्टप अर्लियर। अब स्टप अर्लियर स्टप लेटर भन्नमा साथ हामीले बुझ्नु के पर्छ? वी हेभ टु डिस्कस अर एनालाइज इट्स मोमेन्ट अफ इनर्सिया। हामीलाई थाहा छ मोमेन्ट अफ इनर्सिया फर द फ्यान ह्याभिङ ब्लेड इज मोर देन द मोमेन्ट अफ इनर्सिया अफ द फ्यान विच इज not provided with the blade. Okay, so I1 को moment of inertia less. अब moment of inertia less भनिसकेपछि त यसमा रोटेटिङ एबिलिटी भनौँ न के छ भन्दाखेरि चोट कम छ भनिसकेपछि यो छिटो स्टप हुन्छ र यो धेरै समयसम्म रोटेट भइरहेको छ। Okay, so यो भयो यसको डिस्कसन। अब हामी नेक्स्ट टपिकमा जाँदैछौँ। लेट मी सी व्हाट इज this portion is related with. Okay, this is related with AC current. Now we are going to discuss about this. Write the expression for the RMS value of AC current and show that this current is 70.7% of peak. So this is not difficult. We know that IRMS equal to I naught by root under 2, which is equal to 0.707 I naught. And if we multiply this by 100, it will give you the percentage value, which is definitely equal to 70.7%. Okay, so this is the expression or the solution for this particular question. Now we are heading toward question number B.
If you have given three components, inductor, resistors, and capacitor, then to filter high frequency, which component do you prefer? Okay, to filter high frequency, that means we uh, are given uh, or we are given the condition that we can make a circuit which can allow only high frequency of AC to pass through it, and it will stop the low frequencies. Okay, so as we know that inductor uh, resistance is independent of frequency, it does not depend on the frequency, so we do not have to um, discuss about this. Now we have to decide among L and C which will allow the high frequency to pass through it. And for this, we know that resistive component or resistive character is impedance, which is given as omega L, and it is 2 pi f L, and its resistive character is given as inductive, sorry, resist, capacitive reactance, and it is given as omega C, and it is equal to 2 pi f C. सो इन्डक्टर र क्यापेसिटरको यो रेसिस्टिभ क्यारेक्टर नै भन्न सकिन्छ, जसमा हामीले नोटिस के गर्न सक्छौँ भन्दाखेरि वी क्यान नोटिस द्याट इट्स इन इन्डक्टिभ रिएक्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल विथ द फ्रिक्वेन्सी, वाल क्यापेसिटिभ रिएक्टेन्स इज इन्भर्सली प्रोपोर्सनल विथ द फ्रिक्वेन्सी। अब हामीले कुरा गरौँ जस्तो फ्रिक्वेन्सीलाई बढाउने हो भने त यो मोर एन्ड मोर रेसिस्टिभ हुन जान्छ, जबकि यो लेस एन्ड लेस रेसिस्टिभ हुन जान्छ। त्यसो भए हामीले हाई फ्रिक्वेन्सी पास गराउनु छ भने वी प्रिफर टु युज अ क्यापेसिटर इन्स्टेड अफ युजिङ इन्डक्टर। तर हामीलाई लो फ्रिक्वेन्सी पास गराउनु छ भने वी प्रिफर टु युज एन इन्डक्टर है। लो फ्रिक्वेन्सीको लागि यो र हाई फ्रिक्वेन्सीको लागि क्यापेसिटर भइहाल्यो। थिंक यो क्लियर छ। योसँग रिलेटेड डिफ्रेन्ट वेमा क्वेसन सोध्न सक्छ, एउटा वे यो पनि हो। अर्को क्वेसन डिस्कसन गरौँ। लो फ्रिक्वेन्सी अलरेडी डिस्कस। If three components are connected in the series, then what would be the expression for the impedance of the circuit? That means indirectly it is related with the LCR circuit. Okay, let me draw this LCR circuit. LCR, these are connected in series, and we have to write its impedance. We know that its impedance is R square and XL minus XC whole square. This is enough for this particular question. At what condition the impedance of LCR circuit is equal to the external resistor? Resistor connected. This is the circuit. Describe the condition and then find the expression for the frequency in such condition. Okay, so when XL becomes equal with XC, this is the condition of resonance. At that particular condition, Z becomes equal to R, and now we have to find this condition is known as resonance condition. Then we have to find the expression for resonance frequency. Okay, so अब हामीले यसलाई युटिलाइज गरेर resonance frequency निकाल्छौँ। यसलाई 2 pi fL लेख्छौँ, यसलाई लेख्छौँ 1 by 2 pi fc, and then f will be equal to 1 by 2 pi root under LC. यसरी हामी लेख्न पाउँछौँ। यसलाई सल्भ गर्यो भने आउने यही कुरा। Next number 6 number, draw a graph to show the variation between frequency of AC signal and impedance of the circuit. Okay, so we have to draw a graph to represent the variation of impedance with the frequency. र हामीलाई थाहा छ कि impedance के हुन्छ भन्दाखेरि ग्रेजुअली गर्दै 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 गएर मिनिमम हुन्छ एन्ड देन म्याक्सिमम हुन्छ। र यो मिनिमम फ्रिक्वेन्सीमा मिनिमम value of impedance is equal to the external resistance connected in the circuit, and this part this frequency is known as resonating frequency. Its value is root under LC, and for this condition XL becomes equal to XC. So this is enough. Now next question, how can we say the power consumption of pure inductive and pure capacitive circuit are zero?
Okay, so as we know that power for AC is equal to IRMS, ERMS, and cos theta. And here theta is phase or phase difference. Okay, phase. Okay, difference. For inductive circuit, purely inductive circuit, we know that phase difference is 90 degree. That's why cos theta, which is also known as power factor, is 0. And the uh, expression for power becomes 0, or its value becomes 0 watt, which represents that power loss in inductive or purely inductive circuit is 0. In the same way, for capacitive or purely capacitive circuit, we know that phase difference is 90 degree. And what about the power factor? Power factor, which is equal to cos theta, becomes cos 90 and it is equal to 0. And again, power loss is 0. That is why we can say the power loss in the case of purely inductive and purely capacitive circuits are 0. Can we change the resonance condition of for LCR circuit by changing the value of resistor in the circuit? See, uh, for resonance, XL must be equal to XC. You equal in person, है ना? रेजोनेंस कंडीशन में आर को यूज छैन देयर इज आर जतिसुकै हाले पनि यो आर इज इन्डिपेन्डेन्ट फ्रिक्वेन्सी छ त्यसैले गर्दाखेरि रेजोनेन्स हुने कुरा यो दुईटामा डिपेन्डेन्ट हुन्छ इन्डक्टिभ रिएक्टेन्स एन्ड क्यापेसिटिभ रिएक्टेन्स त्यसैले गर्दाखेरि आर को भ्यालु मोडिफाई गरेर रेजोनेन्स कन्डिसन मोडिफिकेसन गर्न जेनरली मिल्दैन okay now we are heading towards question number 9. The value of inductor, capacitor, and resistor is chosen such a way that LCR circuit is in resonance with the frequency 1 megahertz. Now, suppose another inductor, capacitor, and resistor having the same values as previously connected in the circuit are taken, and new inductor is connected in series with previous inductor. Wait, I think this is repeated here. Let me cancel this portion. And new capacitor is connected. Wait, let me read this first. Okay. And the new inductor is connected in series with the previous inductor. New capacitor is connected parallel to the previous capacitor of the circuit, and new resistor is okay series in with previous one. Then what will be the percentage change in the resonance frequency of the circuit? Okay, this is quite large question. It is given here. Initially, there is a circuit having 3 components. This is first case. L, C, R, and this is resonance with 1 megahertz, which is equal to 10 to the power 6 hertz frequency. Now, what is given here? We have to connect. We are given inductor, capacitor, and resistor having the same value. Like initially we have here L, value of inductor to be L, and the new inductor is also having the value L, and the new inductor is connected in series with the previous. Okay, new inductor is connected with the series, and then after another capacitor, we have another capacitor here. Okay. This is previous capacitor, and we have another capacitor which is connected in parallel, and then after we have a resistor previously and new resistor which we are going to connect in series. Okay, this is our new circuit. Now we have to find the change in resonance frequency of the circuit. We have to find this.
then see here, just we know that for series combination of L, this will be like L equal to L1 plus L2. For the parallel combination of uh, capacitor, this will be C1 plus C2, and for resistance, this will be R equal to R1 plus R2, that means 2R. Okay. Now, after using this expression, we will get new value of L to be 2L, new value of capacitor to be 2C, and new value of resistance to be 2R. Okay. Though its value do not have any impact in this resonance condition. Now, just find out XL by using 2 pi F F, and okay, let me drop this because we have to find the resonating frequency. So just use this relation. 2 pi root under L. In the place of L, you have to write here 2L, and in the place of C, you have to write here 2C, and then solve it. Okay, and after getting this value, just find the percentage change. So percentage change in frequency, the frequency will be F1 minus F2 by F1 into 100. So the percentage change. And even its value are given here 1 megahertz frequency. We can use this value here, or better to leave it. Okay. Better is right here the expressions here for first condition it will be 2 pi root under LC, and for second condition it will be 1 by 2 pi root under 2C and 12, and then solve and just find the percentage change. So it will be enough for this discussion. Okay, now let us move to another portion. This is related with electromagnetic induction. If magnetic flux through a coil is given as phi equal to 2t square plus 4t plus 3, then what will be the rate of flux change after time t? So we have to find the rate of flux change, which is equal to the differentiation of flux with respect to time, and just do here derivative 4t plus 3 by dt. It will be 4t and 4. And after time 2 seconds, which means you have to put here 2 plus 4, 4 to the 8, 12. Okay, it is the expression, and okay, its unit will be wavelet per second. Okay. So this is the required solution. Now let's move to another question. Question second. If there are 100 tons in the coil, then what will be the magnitude of EMF induced in the same coil? So we know that EMF equal to what? And times d phi by dt. We have the value of d phi by dt, and we have the value of n as 100. So just put all of this value here. You'll get your answer in terms of volt. And okay, there is one thing more. We have to calculate d phi by dt for 4 seconds, not 2 seconds, and then that value we are going to use here, and the value of n is the same 100. Just multiply it. Answer. Now we are moving to another question. If the growth of current in the single loop is this, then what is the value of inductance of the coil? Use the result 2. So, di by dt देखो सामलाई 0.02 ampere per second. अब हामीलाई इन्डक्टेन्स निकाल्नु पर्ने छ हैन. सो अब हामीले के गर्ने भन्दाखेरि phi equal to L आई हामीलाई थाहा छ. बोथ साइड डिफरेन्शिएट गरिदिने di by dt हुने भयो. इट्स भ्यालु 0.02, यसको भ्यालु दिएको छ. d phi by dt हामीले यो सेकेन्ड पार्टबाट जुन भ्यालु आउँछ त्यो युटिलाइज गर्ने.
अनि L को भ्यालु आउँछ, L को भ्यालु युज गर्ने, त्यसको आउँछ युनिट हेनरी भइहाल्यो। अब हामी क्वेसन नम्बर कतिमा जाउँ भने क्वेसन नम्बर 4 को डिस्कसन गर्छ। Find the value of magnitude of electromagnetic energy stored in the same coil, okay, per second. This is per second, and the spelling mistake. So per second, if the value of current through the coil is 0.4 ampere. अब हामीलाई निकाल्नु पर्ने छ एनर्जी स्टोर भनेको हामीलाई थाहा छ इन्डक्टरमा हाफ हैन L equal to 1/2 Li square. L हामीले प्रिभियसली क्याल्कुलेसन गर्यौं, करेन्ट दिएकै छ भइहाल्यो हैन, भइहाल्यो। त्यसैले चाहिँ क्याल्कुलेसन क्याल्कुलेट गरेर गरेको हुन्छ। Write the any use of mutual induction which you find in your daily life. अब हामीलाई थाहा छ म्युचुअल इन्डक्टेन्सको सबभन्दा बेस्ट इक्जाम्पल नै के हो त भन्दाखेरि सबभन्दा बेस्ट इक्जाम्पल भनेकै ट्रान्सफर्मर हो हैन। म्युचुअल इन्डक्टेन्समा वर्क गर्ने, सो हामी के लेख्छौँ, ट्रान्सफर्मर इज द बेस्ट इक्जाम्पल। A wire of length 200 centimeters is allowed to move with uniform speed of 2 meters per second perpendicular to the magnetic meridian of Earth, magnetic field of 0.005 Tesla. Then what will be the value of induced EMF in the wire? अब यो त यस्तो टफ क्वेसन हैन, हामीलाई वायर भन्दा छ एउटै फर्मुला दिमागमा आउनु पर्छ जेनरली EMF induced in a coil B LB and sin theta लेख्छु, तर sin theta यो कन्डिसनमा कति हो 1 because perpendicular वर्ड मेन्सन गरेको छ। म्याग्नेटिक मेरिडियन जेनरली नर्थ टु साउथ को डाइरेक्सन हो, अर्थ को जुन अर्थ को म्याग्नेटिक फिल्ड हुन्छ जेनरली नर्थ टु साउथ को कुरा गर्छु हैन, नर्थ साउथ। अब योसँग परपेन्डिकुलर डाइरेक्सन हो मुभ हुँदैछ। अब कुरा गरौँ बी को भ्यालु छ कि छैन, यस प्रोभाइडेड छ। लेन्थ छ कि छैन, लेन्थ पनि प्रोभाइडेड छ। भेलोसिटी छ कि छैन, यस प्रोभाइडेड छ हैन, भइहाल्यो, यति मल्टिप्लाई गर्न सकिन्छ। सो यो भयो डिस्कसन हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको। अब हामी अर्को टपिकमा जान्छौँ, बोहर्स एटमिक मोडलसँग रिलेटेड टपिक रहेछ। हेर्नु के रहेछ यसमा। Which line in the spectral series of Bohr's atomic model is high energetic and why? हामीले यो सिक्वेन्स जुन पढ्छौँ नि हैन, लाइन लेखी हैन, पास्ट चेन्जसम्म जुन सिक्वेन्स पढ्छौँ, पास्ट चेन्जसम्म यो सिक्वेन्स पढ्दाखेरि नै हामीले नोटिस के गर्नुपर्छ भन्दाखेरि सबभन्दा फर्स्टमा आएको जुन छ लाइन हो त्यसको फ्रिक्वेन्सी हाई र वेभलेन्थ कम, त्यसैले त्यसलाई हामीले अल्ट्राभायोलेट रिजन भन्छौँ, युभी रिजन भन्छौँ। र यो भनेको फार इन्फ्रारेड, फार IRA। यसरी हामीले बुझ्नुपर्छ। लाइन सिरिज इज हाइली एनर्जेटिक, ह्याभिङ हाई फ्रिक्वेन्सी एन्ड लोएस्ट वेभलेन्थ and Paschen पनि refund, not Paschen, okay? Paschen पनि refund or fund, यो चाहिँ यो फार इन्फ्रारेड रिजनको हुन्छ, पास्टन को जस्ट इन्फ्रारेड रिजन हो। सो फार इन्फ्रारेड रिजनको हो, त्यसैले यसको फ्रिक्वेन्सी लिस्ट एन्ड वेभलेन्थ सबभन्दा बढी हुन्छ यो स्पेक्ट्रल सिरिज है। यसरी हामीले डिस्कसन गर्न सक्छौँ। अब कुरा गरौँ अर्को क्वेसनको के भनेको रहेछ हेरौँ। Write down the assumption of Bohr's atomic model and write the expression for the total energy of electron in the hydrogen atom. If we want to find the energy at the nth state of lithium atom, then what will be its expression? के गर्नु, यी assumptionहरु त थाहा छ रहेछ नि। Electron cannot revolve around the nucleus in any random orbit. It will revolve in a particular orbit or permitted orbit having value of angular momentum MBR, which is integral multiple of h by 2 pi. यो भयो फर्स्ट assumption। सेकेन्ड assumption लेख्ने के लेख्ने, energy neither absorb or radiate energy, electron neither absorb or release energy while it is revolving in a given permitted orbit. Electron only release energy when it jumps from higher energy level to lower energy level, okay? And electron absorb energy when it jump from lower energy level to higher energy level.
and the energy absorbed or released by the electron is equal to the difference of energy states. Okay, and it is equal to hf, where h is the Planck's constant and f is what? F is the frequency of radiation. You भन्न सकिन्छ हैन. These are some assumptions. अब त्यस पछाडि एनर्जी nth orbit को एनर्जी लेख्न भन्दैछ m e4 by 8 epsilon naught square n square h square भन्ने थाहा छ दिस फर्मुला. अब लिथियम को लागि हो भने चाहिँ यहाँनिर के हुन जान्छ भने z स्क्वायर थप्ने जनरल फर्मुला त्यो हो. एन्ड देन z लाई रिप्लेस गरिदिने. अब हाइड्रोजन हिलियम लिथियम लिथियम भनेको 3 स्क्वायर हुन्छ हैन. सो यहाँनिर z स्क्वायर ले रिप्लेसमेन्ट गरिदिने काम सकिहाल्यो. सो यो भयो हाम्रो डिस्कसन. त्यस पछाडि हामी जाउँ 3 नम्बर. इज Rydberg constant is universal constant. सो Rydberg constant universal constant हो भन्दाखेरि नो. किन हैन भन्दाखेरि जुन Rydberg constant को एक्सप्रेसन छ 8 epsilon naught square cs3 यहाँ हेर्ने भने त सबै प्यारामिटर के कन्स्ट्यान्ट छ छैन नि त. युनिभर्सल कन्स्ट्यान्ट छ त सबै प्यारामिटर छैन. सो मासमा डिपेन्डेन्ट छ, मास अफ इलेक्ट्रोनमा हैन, यो मिडियममा डिपेन्डेन्ट छ हैन. सो यो डिफरेन्ट हुन सक्छ, मिडियम अनुसार फरक हुन सक्छ यसको भ्यालुज. ओके, एन्ड इभन मास अफ इलेक्ट्रोन हामी लेखेको छु. सो पनि सर्टेन प्रिसिजनसम्म लिँदाखेरि पनि भ्यालु फरक पर्छ. So Rydberg constant universal constant हामी लिन सक्छौं. Okay, then after if we add an energy 30.6 electron volt to an electron of hydrogen atom which is in ground state initially, then at what energy state we think the electron will be expanded? Ground energy state मा हामीलाई थाहा छ -13.6 इलेक्ट्रोन भोल्ट हुन्छ. अब 13.6 इलेक्ट्रोन भोल्ट अप्लाई गर्यो भने त इलेक्ट्रोन कहाँ पुग्छ? इन्फाइनाइटमा पुग्छ. यानी हामीले के बुझ्छौं भन्दाखेरि यति बेला इलेक्ट्रोन के भयो? आयोनाइजेसन भयो, यानी इन्फाइनाइट एनर्जी स्टेटमा हामी पाउँछौं. क्लियर? ओके. 5 नम्बर. Write down the forces involved in an electron of hydrogen atom which is revolving around the nucleus in nth orbit, then use it to find the radius of orbit. Okay, so calculation गर्न सकिन्छ आफैले. बट यहाँनिर हामीले भन्न खोजेको कुरा न्युक्लियस छ, न्युक्लियस अराउन्ड इलेक्ट्रोन रिभल्भ हुँदैछ भने एउटा फोर्स एक्ट हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स. फर्स्ट सेन्टरतिर तान्ने फोर्स mv स्क्वायर बाइ r हामी लेख्न सक्छौं. र अर्को इलेक्ट्रोस्ट्याटिक फोर्स भन्न सकिन्छ हैन. इलेक्ट्रोस्ट्याटिक फोर्सले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्छ भन्दा पनि भइहाल्यो हैन. e लेख्छौं हैन, चार्ज अफ इलेक्ट्रोन एन्ड चार्ज अफ प्रोटोन 4 by epsilon naught r square. These are two forces acting between the nucleus and electron while electron is revolving in nth orbit. And then यसलाई solve गरेर r को एक्सप्रेसन निकाल्ने अनि रेडियस को एक्सप्रेसन यहाँ आउँछ, त्यही हो रेडियस in nth orbit. Clear? Now we are heading to another question. Okay. Find the wavelength of spectral lines released when an electron drops from third energy state to its ground state given. Rydberg constant this much. अब हामीलाई थाहा छ 1 by lambda equal to r times 1 by n1 square minus 1 by n2 square हुन्छ. थर्ड एनर्जी स्टेटबाट ग्राउन्ड स्टेटमा छ अरे भनेपछि n2 भयो 3, n1 भयो 1. सब्स्टिट्युसन गर्ने भइहाल्यो. वेभलेन्थ निक्लिन्छ, वेभलेन्थबाट फ्रिक्वेन्सी चाहियो भने त इजिली निक्लिदैन र निक्लिन्छ नि. c इक्वल टु lambda f. ओके, lambda इक्वल टु c by वेट, f इक्वल टु c by lambda. सकिहाल्यो. c को भ्यालु कति? भेलोसिटी अफ लाइट 3 into 10 power 8. ओके, अब हामी अर्को क्वेशनमा जाउँ. क्वेशन के छ हेरौँ. ओके, 7 number. Discuss the term de Broglie wavelength and write its expression in terms of potential difference and also draw a graph to show the variation of wavelength with square root of potential difference. ठीक छ. पहिला हामीले de Broglie wave भनेको के बुझ्नुपर्छ भने de Broglie wave resembles the dual characteristics of any matter. कुनै पनि म्याटरको डुअल क्यारेक्टरिस्टिक्स हो, डुअलिटी नेचर जुन हुन्छ त्यो अनुसार के छ भन्दाखेरि हरेक पार्टिकलसँग वेभ
नेचर एसोसिएटेड हुन्छ र त्यो वेभ नेचर एसोसिएटेड वेभ नेचरलाई हामी के भन्छौँ डिब्रोगली वेभ भन्छौँ डिब्रोगली वेभ जेनरली h by p हुन्छ यसलाई अझ लेख्ने हो भने h hmb लेख्न सकिन्छ ओके एन्ड देन आफ्टर lambda इक्वल टु अब यसको एक्सप्रेसन हामीलाई चाहियो के को टर्म हामीलाई चाहियो पोटेन्शियल एनर्जीको टर्म पोटेन्शियलको टर्म हामीलाई के थाहा छ भन्दाखेरि we know that EV equal to half mv square ओके यो हामीलाई थाहा छ त्यसै गरी हेर्दै ल त्यसै गरी यो भनेको के हो त भन्दाखेरि यति त काइनेटिक एनर्जी हो काइनेटिक एनर्जीलाई p स्क्वायर बाइ 2m पनि लेख्न मिल्छ दिस इज इक्वल टु v सो p स्क्वायर इक्वल टु 2m ev ओके बेटर वेमा यसरी पढ्न सकिन्छ सो p विल बी इक्वल टु रुट अन्डर 2m ev अब हाम्रो पोटेन्शियलको टर्ममा एक्सप्रेसन आयो 2m e क्यापिटल v this will be now expression so अब हामी फर्दर सेकेन्ड पार्टमा जाउँ सेकेन्ड पार्टले भन्छ डी ब्रोग्ली वेभ र रुट अन्डर पोटेन्शियलको ग्राफ हामीले के गर्न सक्छौँ यसलाई पहिला यसरी एनालाइज गर्दा लेम्डा इक्वल टु h बाई रुट अन्डर 2m e लाई सेपरेटली राखिदिए रुट अन्डर b लाई सेपरेटली यो यति सबै हेर्ने भने कन्स्ट्यान्ट that's why it will be like 1 k by root under v यस्तो टाइपको देखियो हैन अनि हामीलाई त ग्राफ प्लट गर्नु छ रुट स्क्वायर रुट अफ सी हियर वेभलेन्थ विथ स्क्वायर रुट अफ पोटेन्शियल स्क्वायर रुटकै पोटेन्शियल डिफरेन्स को स्क्वायर रुट को ग्राफ प्लट गर्नु छ सो इट विल बी लाइक लेम्डा रुट एन्ड v इक्वल टु कन्स्ट्यान्ट p and v इक्वल टु कन्स्ट्यान्ट टाइपको ग्राफ आयो क्या यो p कन्स्ट्यान्ट टाइपको ग्राफ यसो अब हामीले ग्राफको नेचर अलमोस्ट थाहा पाइसक्यौँ के आउने रहेछ भन्ने ग्राफको नेचर आउँछ लेम्डा एन्ड इट विल बी रुट अन्डर v यो ग्राफ आउँछ यस्तो खालको ओके तर सबै यही क्वेसन लेम्डा र 1 बाइ रुट अन्डर v भनेको भए चाहिँ ग्राफ आउँथ्यो स्ट्रेट लाइन किन त्यस्तो आउँथ्यो भन्दाखेरि हामी के बुझ्छौँ भने यो ठाउँमा त यो यसलाई अलिकति एनालाइज गरौँ यदि हामीले लेम्डा इक्वल टु यसलाई हेर्ने भने त फर इक्जाम्पल यो के अनि यो 1 बाइ रुट अन्डर v जस्तो भयो यो y भयो सपोज दिस टु बी m एन्ड दिस इज ओभरअल x यदि 1 बाइ रुट अन्डर v प्लट गर्ने भएको सो यसरी हामीले प्लट गर्न सक्छौँ यो भयो हाम्रो question number 7 को complete discussion. Now we are heading towards question number 8. Question number 8 मा हेरौँ though all the bodies can show both wave and particle character but why we can only observe the wave character of subatomic or elementary particles such as electronic spin. Okay, so हामीलाई थाहा छ कि wave character देखाउनको लागि वेभलेन्थ डिटेक्टेबल हुन्छ मेजरेबल अब सब एटमिक पार्टिकलको जुन मास हुन्छ मास जेनरली अर्डरको हुन्छ 10 पावर माइनस 28 10 पावर माइनस 31 हैन यो एकदमै लिस्ट अमाउन्ट अफ मास हुन्छ त्यसैले वेभलेन्थ भनेको डिटेक्टेबल हुन जान्छ डिटेक्टेबल भनेको रफली अब यो भ्यालु चाहिँ नलेखिदिनु हैन डिटेक्टेबल हुन्छ वेभलेन्थ सब एटमिक पार्टिकल अब हेभेनली बडीको कुरा गर्ने हो भने पनि त और हाम्रै बडीको कुरा गर्ने भने त हाम्रो जेनरली 70 kg वेट और मास छ भने त यसको कम्प्यारिजनमा त निकै धेरै हो त्यसैले वेभलेन्थ के हुन्छ डिटेक्टेबल हुँदैन वेभलेन्थ छ तर डिटेक्टेबल हुँदैन त्यसैले गर्दाखेरि हाम्रो जुन जेनरली अरु अब्जेक्टको मास धेरै भएकोले गर्दाखेरि वेभलेन्थ डिटेक्टेबल हुँदैन जबकि सब एटमिक पार्टिकलको मास एकदमै कम छ त्यसैले वेभलेन्थ इजिली डिटेक्टेबल हुन्छ किनभने वेभलेन्थको भ्यालु धेरै आउँछ ओके यो भयो 9 नम्बर डिस्कस एनी फेनोमेना फर व्हिच लाइट क्यान बी सपोज एज अ पार्टिकल त हामीलाई थाहा छ फोटोइलेक्ट्रिक इफेक्ट हैन फोटोइलेक्ट्रिक इफेक्टमा के एजम्पसन गरिन्छ भने लाइट क्वान्टा अफ एनर्जी हो र इच क्वान्टा कन्टेन्स एच एफ व्हिच इज फोटो हैन
यति इनर्जी हुन्छ प्याकेट अफ इनर्जी जस्तो बिहेभ गर्छ हैन त्यसले फोटो इलेक्ट्रिक इफेक्ट जुन छ त्यो भनेको लाइटको हैन म्याटर नेचर सो गर्छ एन्ड देन आफ्टर यही कुरा यसको लागि अब त्यस पछाडि हामी जाउँ एक्सप्लेन विथ रिजन भइसक्यो then if electron and proton are accelerated with the same speed, then for which particle de Broglie wavelength will be more? So हामीलाई थाहा छ electron h by mass of electron times velocity, proton h by mass of proton times velocity. Velocity same छ भने त electron को mass proton भन्दा कम जब मास कम छ भने पक्कै पनि वेभलेन्थ अफ इलेक्ट्रोन डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन इज ग्रेटर देन डी ब्रोग्ली वेभलेन्थ अफ प्रोटोन हुन्छ सकिहाल्यो कुरा हैन त्यस्तो भन्नु पुगिहाल्छ ल अब हामी अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर okay 10 complete yes now 11 an electron is accelerated in an electric field of 20,000 volts per meter. Then what will be the de Broglie wavelength of the electron? Okay, so यसको लागि हामी के गर्छौं भन्दाखेरि अब फेरि de Broglie wavelength को कुरा गरौँ हैन de Broglie h by अब यहाँ पोटेन्शियल को कुरा गरेको छ इलेक्ट्रिक फिल्ड को कुरा गरेको छ भनिसकेपछि त हामी के गर्छौं रूट अन्डर अघि डिराइभ गरेको फर्मुला अप्लाई गर्छौं सो रूट अन्डर 2 MEV अब यसलाई हामीले जस्तो इलेक्ट्रिक फिल्ड को टर्ममा लेख्न सकिन्छ बट यहाँ मैले भोल्टेज जुन इलेक्ट्रिक फिल्ड छ E इक्वल टु V by D छ यसलाई 1 मिटर सपोज गर्ने त इलेक्ट्रिक फिल्ड इज न्यूमेरिकली इक्वल टु द पोटेन्शियल यहाँ 20,000 युज गर्न मिलिहाल्यो इलेक्ट्रोन को चार्ज थाहा छ मास थाहा छ सबै अनि h को भ्यालु 6.62 into 10 to the power minus 34 joule second हुन्छ सबै सब्स्टिट्युसन गर्ने वेभलेन्थ आइहाल्छ okay so you were discussion for 11 number we are going to discuss 12 number write any phenomenon which is reversible of the photoelectric effect sure हामीलाई थाहा छ फोटोइलेक्ट्रिक इफेक्टमा के हुन्छ भने लाइट स्ट्राइक गर्छ लाइट अफ एनर्जी सर्टेन एनर्जी स्ट्राइक हुन्छ एन्ड देन यदि यो एनर्जीले यो वर्क फंक्सनलाई एक्सिड गर्छ भने इलेक्ट्रोन इजेक्ट हुन्छ र यस्तै रिभर्स फेनोमेनन हामी कहाँ हेर्छौं भन्दाखेरि जब हाई एनर्जेटिक इलेक्ट्रोनले स्ट्राइक गर्छ टार्गेटलाई त्यसपछि लाइट इमिट हुन्छ र यो फेनोमेननलाई भन्छ हामी एक्स-रे प्रोडक्सन X-ray production. Usually, photoelectric effect and X-ray production are reversible process of each other. अब हामी 11 number सक्यो 12 पनि सक्यो 13 number. In a Coolidge tube, if potential difference of 5,000 volt is applied between the target and the anode, then find the frequency of X-ray produced by the tube. If we increase the current through the filament, then what will be the energy of the X-ray emitted from the tube? Okay, here. हामीलाई दिएको छ potential 5,000 volt. Yes, 5,000 volt. हामीलाई निकाल्नु छ frequency. एकदम easy formula छ EV equal to HF. F will be equal to EV by H. We know E. Yes. Potential given H almost given. Or if it is not given, we can easily write its value. So frequency easily answer something else. And then we are moving to the second part. यदि हमें भन्दैछ कि current filament current लाई increase गर्यो भने के होला त if we increase the current लाई increase गर्दाखेरि number of electron चाहिँ बढ्छ energy of electron बढ्नेवाला छैन number of electron बढेपछि के हुन्छ भन्दाखेरि intensity चाहिँ बढ्छ intensity of X-ray चाहिँ बढ्छ हैन X-ray को intensity बढ्छ but energy of X-ray बढ्नेवाला छैन energy of X-ray केले गर्दा बढ्छ because of this potential difference जति धेरै हाई गर्ने हो त्यति हाई energetic X-ray produce हुन्छ ओके सो यो भयो हाम्रो डिस्कसन यो पोर्सन को अब नेक्स्ट पोर्सन हेरौं थर्मोइलेक्ट्रिक इफेक्ट सँग रिलेटेड छ हेरौं के रहेछ
What is Seebeck effect and Peltier's effect? त हामीलाई थाहा छ यदि हामीले एउटा स्विचेबल वायरलाई इन्ड टु इन्ड कनेक्ट गर्यौँ भने दुईटा वायरलाई हैन इन्ड टु इन्ड कनेक्ट गर्यौँ भने के हुन जान्छ भन्दाखेरि इन्ड टु इन्ड कनेक्ट गर्दा यसरी जङ्सन फर्मेसन हुन्छ र एउटा जङ्सनलाई हाई टेम्परेचर मेन्टेन गर्छौँ या हट बडीसँग कनेक्ट गर्छौँ अर्कोलाई कोल्ड बडीसँग कनेक्ट गर्छौँ भने यहाँनिर करेन्टको सर्कुलेसन हुन थाल्छ र यसैलाई भन्छौँ हामी के त सिभिक अर थर्मो इलेक्ट्रिक इफेक्ट भन्छौँ जबकि पेल्टियर्स इफेक्टमा के हुन्छ भन्दाखेरि यो दुईटा जुन थर्मोकपल छ यो थर्मोकपलमा हामीले यदि ब्याट्री जोडिदिन्छौँ भने ब्याट्री कनेक्सन सेल ब्याट्री ब्याट्री कनेक्ट गरिदिन्छौँ भने जुन हट जङ्सन थियो त्यो हुन जान्छ कोल्ड र जुन कोल्ड जङ्सन थियो त्यो हट हुँदै जान्छ यो इफेक्टलाई हामी भन्छौँ पेल्टियर्स इफेक्ट सिभिक इफेक्टमा सोर्स चाहिँदैन यो थर्मोकपल सोर्स जस्तो बिहेभ गर्छ भने पेल्टियर्स इफेक्टमा चाहिँ सोर्स अप्लाई गरेपछि हट जङ्सन कोल्ड र कोल्ड जङ्सन हट हुन जान्छ यही हो पेल्टियर्स इफेक्ट ओके सो यति हाम्रो डिस्कसन भयो त्यस पछाडि वाट इज द डिफरेन्स बिट्विन देम भइसक्यो मेन्सन एनी वान त्यो पनि भयो draw a curve to show the variation of thermoelectric EMF with temperature. Use the graph to show the neutral temperature is mean of cold junction temperature and temperature and inversion. So first of all, we have to draw a graph. USR graph not only symmetric graph also EMF, and this will be cold junction temperature. This is our neutral temperature. This is what temperature of inversion. अब हामीले के गर्नुपर्छ भने थीटा एन लाई मेन लेख्नुपर्छ त थीटा एन माइनस थीटा सी इक्वल टु थीटा आई माइनस थीटा एन हुन्छ यसलाई सल्भ गर्ने हो भने थीटा एन इक्वल टु थीटा सी प्लस थीटा आई बाई 2 हुन जान्छ यही भयो हाम्रो एक्सप्रेसन इज देयर एनी चेन्ज इन न्यूट्रल टेम्परेचर फर अ गिवन थर्मोकपल इफ द टेम्परेचर अफ कोल्ड जंक्शन इज चेन्ज्ड हियर के बुझ्नुपर्छ भन्दाखेरि न्यूट्रल टेम्परेचर जुन हुन्छ न्यूट्रल टेम्परेचर इट इज कन्स्टेन्ट फर गिवन कम्बिनेसन अफ मेटेरियल यो चाहिँ कन्स्टेन्ट हुन्छ एउटा कम्बिनेसन अफ मेटेरियलको लागि त्यसैले गर्दाखेरि कोल्ड जङ्सनको टेम्परेचरलाई घटाए पनि बढाए पनि न्यूट्रल टेम्परेचरमा मिल्छ ओके भइहाल्यो त्यस पछाडि हामी कुरा गर्छौँ फोर्थ नम्बर use the relation for EMF. You expression to find the expression for the temperature of inversion and neutral temperature. Okay, this is a theory graph like plot going. Graph okay. EMF and neutral temperature you got temperature of inversion and you got cold junction temperature. I'm like EMF for expression theta A theta plus half beta theta square. अब हामीले के थाहा हुनुपर्छ भने न्यूट्रल टेम्परेचर को लागि थीटा एन को लागि EMF को भ्यालु त म्याक्सिमम भनेको चेन्ज अफ EMF विथ टेम्परेचर कति त 0 छ नो चेन्ज म्यान चेन्जै छैन यो भन्दा माथि गएको छैन न तल आउँछ त्यसैले हामी के गर्छौं भन्दाखेरि यो यसलाई कन्डिसनलाई युटिलाइज गर्छौं र हामी फर्स्ट अफ अल यसलाई डेरिभेटिभ लिन्छौं dE by d theta equal to a plus beta theta for neutral temperature dE by d theta equal to 0 so 0 equal to a plus beta neutral temperature theta n equal to minus a by beta so यो भयो एक्सप्रेसन अब हामी अर्को एक्सप्रेसनमा जाउँ अर्को एक्सप्रेसन भनेको टेम्परेचर अफ इन्भर्सन को कुरा गर्दैछ र टेम्परेचर अफ इन्भर्सनलाई नोटिस गर्ने भने EMF कति छ 0 छ त्यसो यही एक्सप्रेसनमा 0 इक्वल टु a थीटा प्लस हाफ बीटा थीटा स्क्वायर युज गर्ने हो भने यहाँ टेम्परेचर अफ इन्भर्सन अप्लाई गरेर माइनस minus a theta I equal to 1/2 beta theta I square हुन्छ हैन
अनि यसलाई सल्भ गर्ने भने थीटा I नट स्क्वायर will cancel out. So यो कति हुन जान्छ -2a/बीटा टेम्परेचर अफ इमर्जन यसरी हामी क्याल्कुलेसन गर्न सक्छौँ सो यो भयो हाम्रो डिस्कसन यो पार्टको अब हामी नेक्स्ट पोर्सनमा जान्छौँ नेक्स्ट पोर्सन हेरौँ केसँग रिलेटेड छ नेक्स्ट पोर्सन या प्रिन्सिपल अफ फ्लोटेसन सिएल write any two requirements for an object to float on the surface of liquid any two requirement मा के हुनुपर्छ भन्दाखेरि weight of object inside liquid must be equal to weight of liquid displaced यो हुनुपर्छ र सेकेन्ड क्राइटेरिया density of object must be less than density of liquid हुनुपर्छ यो दुईटा कन्डिसन सेटिस्फाई गर्यो भने कुनै कुनै चिज सर्फेसमा फ्लोट हुन्छ है नेक्स्ट टपिकमा जाउँ यो न्युमेरिकल छ जस्तो लाग्यो छ an iceberg having volume 2060 cc cubic centimeter floats in a sea water of density 1030 kg per meter cube with a portion of 224 cubic centimeter cube above the surface of water, then calculate the volume of iceberg below the surface. Below the surface निकाल्नु छ भने के गर्ने the total volume बाट 2060 बाट 224 subtraction गर्ने हो भने below the surface आउँछ है यो below the surface value आउँछ okay so 6 it will be here 4 it will be here 81846 cc आउँछ यो भनेको कन्भर्सन गर्ने भने 1846 सेन्टिमिटर क्यूब हो के है सो 1846 into 10 power -6 meter cube यो भयो भोल्युम बिलो द वाटर सर्फेस यो भयो हाम्रो एउटा पोर्सन त्यसपछि नेक्स्ट क्वेशन छ द भोल्युम अफ आइसबर्ग भयो हैन वेट अफ द वाटर डिस्प्लेस बाइ द आइसबर्ग भर्खर हामीले पढ्यौं कि वेट अफ द आइसबर्ग डिस्प्लेस केसँग नट आइसबर्ग सरी वाटर डिस्प्लेस केसँग बराबर हुन्छ भने कति पोर्सन पानी भित्र छ त्यसले डिस्प्लेस गर्ने त भर्खर हामीले थाहा पायो कि कति पोर्सन भित्र छ भन्दाखेरि 1826 यति हैन इन्टु 10 power -6 मिटर क्यूब भित्र छ भने यति भोल्युम ले नै वाटरलाई डिस्प्लेस गर्ने त्यसैले हामी के गर्छौं भन्दाखेरि volume weight of liquid displace भनेको 1826 10 power -6 density of liquid किनभने डिस्प्लेस भएको चिज डेन्सिटी हो यो के भइराछ भने भोल्युम इन्टु डेन्सिटी अब ग्राभिटीले मल्टिप्लाई गर्छ 9.8 यसले दिन्छ हामीलाई weight of the liquid displace दिन्छ ओके यो भयो त्यसपछि अब अर्को क्वेशनमा जाउँ डेन्सिटी अफ आइसबर्ग त डेन्सिटी अफ आइसबर्ग को लागि के गर्ने भन्दाखेरि यसको लागि हामीले सिम्पली के अप्लाई गर्न सकिन्छ भने कन्डिसन अफ फ्लोटेसन अप्लाई गर्दा भइहाल्यो है अब कन्डिसन अफ फ्लोटेसन अफ आइसबर्ग भनौँ या केही अप्लाई गर्ने हो भने त के हुनुपर्छ भन्दाखेरि वेट अफ object or जे छ त्यो यहाँ बेटर यहाँ लेख्नु सो आइसबर्ग को वेट र वेट अफ लिक्विड डिस्प्लेस्ड बराबर हुनुपर्छ त वेट अफ आइसबर्ग भनेको आइसबर्ग को भोल्युम टोटल भोल्युम डेन्सिटी अफ आइसबर्ग ग्राभिटी हुन्छ र वेट अफ लिक्विड डिस्प्लेस भनेको चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले जुन भित्रको पोर्सन छ नि यो भनेको यो तलको पोर्सन यता आइसबर्गको तलको पोर्सन यो पार्टले डिस्प्लेस गर्छ त्यसैले यहाँ हामी लेख्छौँ आइसबर्गको भोल्युमबाट 224 सब्ट्र्याक्सन गरेर यो भयो भोल्युम अफ लिक्विड डिस्प्लेस इन्टु डेन्सिटी अफ वाटर इन्टु जी G र G क्यान्सल हुन्छ ठीक छ सो भोल्युम अफ आइसबर्ग डेन्सिटी अफ आइसबर्ग
अनि यो भनेको भोल्युम अफ लिक्विड डिस्प्लेस्ड के एन्ड डेन्सिटी अफ वाटर यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ अब हामीलाई थाहा छ भोल्युम अफ आइसबर्ग भनेको त 2060 प्रोभाइडेड छँदैछ यसलाई मिटर क्युबमा कन्भर्सन गर्दा पनि भयो नत्र यो र यो पोर्सन दुईतिर त युनिट वाइज क्यान्सल भएर गइहाल्छ अनि डेन्सिटी अफ आइसबर्ग थाहा छैन भोल्युम हामीले निकाल्न सकिहाल्छौँ 2060बाट 224 यस 224 यस 224 नै छ अनि त्यस पछाडि यो डेन्सिटी 1030 छँदैछ यो सल्भ गर्दाखेरि डेन्सिटी अफ आइसबर्ग आइहाल्छ सकिहाल्यो काम यस्तो खालको प्रब्लम एक्सपेक्ट गर्नु किन भन्दाखेरि यो लजिकल प्रब्लम्स र इजिली क्यालकुलेट गर्न सकिन्छ यस्तो टप केही पनि छ है त्यस पछाडि हामी अर्को टपिकमा जाउँ अर्को क्वेसनमा सरी इफ एन object weight by a spring balance and its weight was found to be 20 newton in air and 50 newton in liquid of density this much then what will be the difference in tension produced in the string of the spring balance holding the object explain it here यस्तो टफ क्वेसन है यस्तो के हो भन्दाखेरि यहाँनिर एयरमा हुँदाखेरि कति देखायो भन्दाखेरि 20 न्युटन देखायो मतलब यहाँ लागेको टेन्सन पनि त 20 न्युटन हुन्छ हैन ब्यालेन्स भएको नि त अब त्यस पछाडि यसलाई वाटरमा हाल्यो वाटरमा हाल्दाखेरि वाटर नभन् लिक्विड भनेको छ लिक्विडमा हाल्यो लिक्विडमा हाल्दाखेरि यसको वेट कति छ 15 न्युटन छ वेट 15 न्युटन छ भने टेन्सन पनि 15 न्युटनै लाग्यो यहाँ अप्थ्रस सोधेको कति हुन्थ्यो भन्दाखेरि अप्थ्रस 20 माइनस 15 यानी 5 न्युटनको अप्थ्रस लागेको छ त्यसलाई यसरी बुझौँ कि यसको जुन टेन्सन 20 न्युटन इनिसियली थियो र 50 न्युटन जुन अब लिक्विडमा लागेको छ भनेपछि त टेन्सनको रिड्युस कति भयो कति टेन्सन रिड्युस भयो भन्दाखेरि 20 माइनस 15 भनेको 5 न्युटनको रिड्युस भयो यही हो अब यो भनेपछि हामीले के निकाल्नु पर्यो भन्दाखेरि यही हो अप्थ्रस र जति अप्थ्रस लाग्छ त्यति नै टेन्सन गर्छ टेन्सन डिफरेन्स भइहाल्यो सो यो भयो हाम्रो प्रिन्सिपल अफ रोटेसनसँग रिलेटेड डिस्कसन अब केही स्लाइड्सहरू चाहिँ मैले क्वेसन्स एन्ड देन सल्युसन्सको सेन्समा मैले आफूले प्रिपेयर गरेको छु है त्यो किन भन्दाखेरि यो कति लेख्ने कसरी लेख्ने भन्ने कुरा पनि थाहा होस् र प्लस अब एक्सपेक्टेड क्वेसन्सहरू यहाँनिर छन् त्यसको डिस्कसन अब हेर्दै आफूले पनि ट्राई गर्नको लागि होस् भन्नको लागि यो केही क्वेसन्सहरू र त्यसको सल्युसन मैले रेडी गरेको छु सो यो म केही क्वेसन्सहरू प्रेजेन्ट गर्दैछु विथ देट सल्युसन्स ओके सो हेरौँ यो वेबसँग रिलेटेड छ यहाँ म धेरै डिस्कसन गर्दिनँ जस्ट यो स्लाइड गरेर मात्र देखाउन खोज्दैछु वेभ मोसन फर्स्ट च्याप्टर हो क्वेसन छ त्यहाँनिर सल्युसन छ कति लेख्ने के लेख्ने भन्ने कुराहरूको आइडिया हुन्छ क्वेसन्स एन्ड देयर सल्युसन्स क्वेसन एन्ड देयर सल्युसन यसरी दिएको छ है मैले यहाँ जेन्टली स्लाइड गर्दैछु हेर्दै जाउँ क्वेसन्स एन्ड देयर सल्युसन्स ओके त्यसै गरी यहाँ पनि छ दिस इज द डिफरेन्स बिट्विन प्रोग्रेसिभ एन्ड स्ट्यान्डिङ वेभ अर स्टेसनरी वेभ छ त्यसै गरी हामीसँग छ यो डेरिभेसन अफ स्ट्यान्डिङ अर स्टेसनरी वेभ यो डेरिभेसन नै छ सिलेबसमा त्यसैले सोध्न सक्ने चान्सेस बढी छ ओके राइट एनी टु कमन प्रोपर्टिज विच इज सन बोथ बाई लाइट एन्ड वेभ थाहा छँदैछ इन्टरफेरेन्स एन्ड डिफ्र्याक्सन रिफ्लेक्सनहरू पनि छ कमन प्रोपर्टी यो क्वेसन भयो है यो सुपरपोजिसन प्रिन्सिपल अप्लाई गरेर स्ट्यान्डिङ वेभ डिराइभ गर्ने जुन हाम्रो नेक्स्ट स्लाइडमा छ यहाँनिर छ यसरी हामी सल्भ गर्दै जान सक्छौँ ओके क्यान वी अब्जर्भ पोलराइजेसन इन द केस अफ साउन्ड वेभ भनिरहेको छ होइन हामी अब्जर्भ गर्न सक्दैनौँ किनभने साउन्ड इज अ लङ्गिट्युडनल वेभ अब त्यहाँ सर्टेन वेमा डिस्क्रिप्सन छ त्यसरी लेख्दा पनि भयो त्यसैलाई मिलाएर आफ्नो तरिकाले लेख्दा पनि हुन्छ यसरी हामीले यसलाई राखेको छौँ एक्जामिनेसनमा कसरी लेख्ने कति लेख्ने भन्ने कुराहरू जान्दछु यसबाट मेकानिकल वेभको छ मेकानिकल वेभ पनि हुन सकिन्छ ओके सो मेकानिकल वेभ भयो त्यसै गरी अरू पनि स्लाइड्स छन् हामीसँग होइन हेर्न सक्नुहुन्छ यहाँनिर अरू स्लाइड्सहरू पनि छन् म स्लाइड गर्दै जान्छु है
यो स्लाइड गरिदिन्छु म केही समय म्युट राख्छु यो वेभ स्ट्रिङ एन्ड पाइपसँग रिलेटेड भयो होइन क्वेसन्सहरू छ अलिकति यो डायग्रामेटिक क्वेसन भयो देन आफ्टर यसकै अर्को पोर्सन यहाँ छ यहाँ हेर्न सकिन्छ अरू पनि छ क्वेसन्सहरू छन् केही क्वेसनहरू छन् हेर्न सकिन्छ डायग्रामेटिक क्वेसन डिस्कसन अरू क्वेसन्सहरू पनि छन् होइन अरू पनि छन् अरू क्वेसन्सहरू पनि छन् डायग्रामेटिक क्वेसन भयो इन्टर रिलेटेड छ अलिकति मजाले हेर्दाखेरि हुन्छ यो हेर्न सकिन्छ है क्वेसन्सहरू भयो त्यसै गरी अर्को च्याप्टर छ waves and pipes and strings are related means diagrammatic equation भयो string को graph flotation भयो यहाँनिर है त्यसै गरी अर्को छ हामीसँग acoustic phenomenon सँग रिलेटेड क्वेसन्सहरू म्याक्सिमम डोप्लर्स इफेक्टसँग रिलेटेड क्वेसनहरू एक्सपेक्ट गर्न सकिन्छ तर इन्टेन्सिटीहरू पनि आउन सक्ने चान्सेस त्यति नै छ यो भयो इन्टेन्सिटीसँग रिलेटेड क्वेसन्सहरू यहाँनिर छ हुँदै जाने कसरी लेख्ने भन्ने कुरा थाहा हुँदै जान्छ कति लेख्ने कसरी लेख्ने यो त पोइन्ट लेख्नुपर्छ धेरै लेख्नु हुँदैन किनभने 2 मार्कलाई धेरै लेखेर काम छैन यो भयो थ्रेसोल्ड फ्रिक्वेन्सी थ्रेसोल्ड इन्टेन्सिटीको कुरा गर्दैछ है इन्टेन्सिटीको डेरिभेसन कसरी सोध्छ भन्ने कुरा पनि हुन सकिन्छ इन्डाइरेक्टली सोध्छ डाइरेक्टली सोध्नुभएको छैन इन्टेन्सिटीको एक्सप्रेसन अनि देन यहाँनिर इन्टेन्सिटी लेभलको कुरा गरेको छ इन्टेन्सिटी लेभल पनि हेर्न सकिन्छ इन्टेन्सिटी लेभलको क्वेसन है यसलाई चाहिँ अब डाइरेक्टली यो फर्मुला अप्लाई गर्दा पनि हुन्छ है यहाँ डेरिभेसन गरेको छ डाइरेक्टली यो फर्मुला डिराइभ गरेर आएको रिजल्ट छ यो फर्मुला डाइरेक्टली अप्लाई गर्दा पनि हुन्छ यो अप्लाई गर्दा हुन्छ डेरिभेसन सोध्यो भने यसरी डिराइभ पनि गर्दा पर्छ this is the answer okay thank you and best wishes to all of you and keep subscribing our channel and stay tuned because हामी our engineering र CE सँग रिलेटेड म्याक्सिमम क्वेसन्सहरू MCQ क्वेसन भिडियोजहरू बनाउँदैछु जुन हाम्रो फेसबुकमा पनि हुन्छ र यता युट्युबमा पनि हुन्छ सो प्लिज स्टे ट्युन एन्ड सब्सक्राइब एन्ड बेस्ट विसेस टु अल अफ यु सबैको एक्जामिनेसन राम्रो होस् हामीले केही प्रयास गर्नु खोज्छौँ कम्प्लिटली भएको छैन तर आई थिङ्क केही न केही हेल्प हुन्छ ओके थ्याङ्क यू